एकदमै खुसी छु हैन फर्स्ट विन फर्स्ट सिरीज विन हुँदाखेरि एकदम खुसी लागेको छ ओभरअल हेर्दाखेरि सुरुमा चाहिँ स्टार्ट जस्तो सोचे जस्तो स्टार्ट भएन होइन सिरिज सिरिजको अनि त्यसपछि चाहिँ सेकेन्ड र थर्डमा चाहिँ एकदमै राम्रो कमब्याक भयो सबैको सो नामिबिया सिरिजको लागि एकदमै राम्रो प्रिपरेसन भयो होइन जुन हिसाबले हामी ब्याटिङ जस्तो आज टप अर्डर जुन हिसाबले ब्याटिङ गऱ्यो त्यसले गर्दा कन्फिडेन्स आएको छ सबै मिडल अर्डर पुरै टिममा कन्फिडेन्स आएको छ एज अ क्याप्टन खेल्दाखेरि अब रेस्पोन्सिबिलिटी अझै बढी हुन्छ होइन सो त्यही डिफ्रेन्स अरू त खासै डिफ्रेन्स केही छैन अब एकदम खुसी भनौँ न जस्तो पहिलो कुरा त टिमले एकदम सपोर्ट गरेको छ मलाई होइन जुन हिसाबले इन्डिभिजुअलहरूले आज पर्फर्मेन्स गरे होइन र प्लस पुरै सपोर्टिङ स्टाफले लिएर पुरै टिमले एकदम राम्रो सपोर्ट गरेको छ मलाई त्यो त्यसले गर्दा मलाई अलिक सजिलो भयो अब फेसिलिटीको कुरा गर्दाखेरि अब चाहिन्छ अब अझै म्याच एक्सपोजर भयो होइन अब यो 10 days अब एकदम युटिलाइज गर्नुपर्छ सबै एज अ टिम चाहिँ राम्रो एक्सपोजर पायो भने झन् राम्रो हुन्छ होइन टुर्नामेन्टको लागि एज अ क्याप्टन चाहिँ अब यही ब्याटिङमा चाहिँ अझै फोकस गर्नुपर्ने छ र प्लस मिडल ओभर्समा अब विकेट टेकिङ अप्सन्सहरू लाई अब अझै राम्रोसँग हुन्छ नि बलर्सहरूलाई अब रेडी हुनु पऱ्यो कि विकेट टेकिङ अप्सन्सहरू कसरी हुन्छ कसरी विकेट लिन्छ तर आज 9th विकेट पछि विकेट लिन अलिक गाह्रो फिल भइरहेको थियो होइन सो त्यसको लागि प्लान गरिन्छ अनि त्यही हिसाबले